तपाईं रेकर्ड गरेर राख्नुहोस् कि कुनै न कुनै दिन यो देशको जिल्ला अदालत, उच्च अदालत या सर्वोच्च अदालत, म यही अदालतबाट भन्दिनँ, किनभने तीन तहको संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि हाम्रा संविधानले नै एउटा अदालतको अर्को अदालत हुँदै हेर्ने भएकाले कुनै न कुनै अदालतबाट पल्सा निर्दोष ठहर्छ भन्ने फैसला भएर बाहिर आएको दिन देख्नुहुन्छ। त्यस दिन मलाई आएर सोध्नुहोस् तपाईले बोलेको मिल्यो कि मिलेन भनेर। आज मलाई यो प्रश्न नसोध्नु। मुद्दाको अन्तिम किनारासम्म हेर्नुहोस् न। मैले त त्यो मुद्दामा हाम्रो विधिशास्त्रीय दृष्टिकोण, हामीले अवलम्बन गरेको कार्यविधि, आजसम्मका अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो सर्वोच्च अदालत गरेका यस्ता प्रकृतिका विषयमा भएका व्याख्याका आधारमा पो मैले त्यो भन्ने हो त। यो भन्दा बाहिर गएर अदालतले व्याख्या गर्दैन। तर त्यसका लागि जिल्लाले के भन्छ, उच्चले के भन्छ, हुँदै सर्वोच्च पुगोस् न। तपाईको जिल्लैबाट पनि छुट्न सक्ला, उच्चबाट सक्ला, सर्वोच्च। तर यो मैले जुन बेसमा व्याख्या गरेको छु, यो बेस मेरो पर्सनल व्याख्या नभइकन हाम्रो राज्य व्यवस्थाले अवलम्बन गरेको अदालती अभ्यास हो। यो मुद्दामा कतिपय काम कारबाहीमा ढिला सुस्ती भएला, ती विविध कारण होलान्। कसको त्यसमा ढिला भयो, त्यस छुट्टै पाटो भयो। सरले त भन्नुभएको थियो 1 महिनाभित्र चिलिम च्याट हुन्छ। हाम्रै अन्तर्मार्ता पनि चिलिम च्याट हुनका लागि त्यही अनुसार काम गर्नु परेन? खोइ गरे पेशी राख्नु परेन, बकपत्र गराउनु परेन? सुन्नु न, ज्योतिषीले 1 वर्षमा छोरो हुन्छ भनिदिएको थियो अरे, अनि 2 वर्ष बिहे नगर्ने भनेर चाहिँ कोठा थुनिएर बस्यो अरे। अब ज्योतिषीको मिल्ला त भन्ने। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित अधिवक्ता यज्ञमणि नेउपाने हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सामाजिक सञ्जालमा उहाँले दिएका अभिव्यक्तिहरू प्राय कानुन सम्मत सत्य साबित भएका नजिरहरू पनि देखिएका छन् र यिनै विषयमा हामी विशेष कुराकानी गर्न गएका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। सर, तपाईँ लामो समयदेखि सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ। कानुनी पाटोहरू के हो, कानुन कसरी सक्रियता, कानुनको के हुन्छ, कसरी लाग्छ भन्ने किसिमले उ भएको छ। पछिल्लो समय रवि लामिछानेको पार्टी दर्ताको विषयमा पनि निकै चर्को बहस भयो। अन्ततः पार्टी दर्ता पनि भयो। तपाईँ ठ्याक्कै यो कसरी थाहा पाउनु भएको थियो पार्टी नै दर्ता हुन्छ यो भन्ने? ठ्याक्कै कानुनमा तपाईँले अध्ययन गरेर यो ठ्याक्कै तोकेर कसरी भन्नुभएको थियो? राजनीतिक पार्टीहरू दर्ता गर्ने दल दर्ता सम्बन्धी ऐन र नियमावली थियो। त्यसले यस्तो नाम प्रयोग गर्ने अधिकारलाई कहीँ पनि रोकेको थिएन। त्यसैले मैले क्लियर कट के भने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने दर्ता गर्ने अधिकार रवि लामिछाने सहितका टिमलाई छ, दर्ता हुन्छ र हुनुपर्छ भनेको थियो। तपाईँले यसो भनिरहँदाखेरि कतिपय त्यहाँ स्वतन्त्र अभियन्ताहरू, अभियानकर्मीहरू स्वतन्त्रको नामबाट देशैभरि उम्मेदवार खडा गर्ने अभियन्ताहरूले त तपाईँको विरोध गरे। तपाईँ त रवि लामिछानेको पार्टीको कानुनी सल्लाहकार बनेर मसँग बहस गर्ने भन्ने किसिमको बाहिर सुनियो। यसलाई कुन रूपमा लिनु? सुनियो, तर मसँगै पनि चर्काचर्की बहस गर्न आएका थिए। स्वतन्त्रको अधिकारमाथि अप्ठ्यारो पार्यो भन्थे। लास्टमा त तिनीहरू गएर पनि एउटा होटेलमा भेला भएछन् र मोमो चाउमिन खाएर पार्टी नै खोल्ने भन्ने पनि निर्णय गरेछन्। त्यस पछाडि त मैले धेरै बोल्नै परेन। तपाईँले भन्न खोज्नु भएको यो स्वतन्त्र भन्ने शब्द चाहिँ प्रयोग गर्न कहीँ कतै कानुनले रोकेको छैन। नेपालको शब्दकोश, नेपाली नागरिकले त्यहाँ भएका शब्द, अश्लील शब्ददेखि बाहेकहरू सबै प्रयोग गर्न पाउँछ। अश्लील शब्दको त ठाउँ ठाउँ प्रयोग गर्न पाउने हुन्छ, सार्वजनिक रूपमा होइन, विवादका विषयमा भनेपछि। बाद बाँकी शब्द अर्थात् स्वतन्त्र भन्ने शब्द रवि लामिछानेले प्रयोग गर्न नपाउने हो, अरूका मात्रै पेवा हुन् भन्ने अर्थ गर्न मिल्दैन थियो। त्यही कुरा बोले हो मैले। सर, तपाईँले कानुनी पाटोमा विशेष गरी प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा रवि लामिछानेलाई सघाउनुको पछाडिको कारण के हो? आज ठ्याक्कै बुझ्दिनुहोस्। यो रवि लामिछाने व्यक्ति नभएर अहिले रवि लामिछाने प्रवृत्तिको आवश्यकता छ। हेर्नुहोस्, यहाँ सयौँ रवि लामिछाने जन्मनुपर्छ। यो देशमा एउटा समयकालमा ठिकै थियो होला, प्रजा परिषदको जन्म भयो, त्यो विलय भएर गयो त्यो पार्टी। त्यो के थियो भन्दा एकाधिकार राणावादी सोचका विरुद्धमा थियो। त्यस पछाडि नेपाली कङ्ग्रेसको जन्म भयो, राणा शासनको अन्त्यका लागि, प्रजातन्त्रको उदयका लागि। त्यो पार्टीको पनि औचित्य समाप्त भयो। अब हरेक चिजको उत्पत्ति नि हरेक कार्यका लागि हुन्छ। एक समयमा डाइनोसर थियो, अनुकूलन हुन नसकेर समाप्त भयो नि। अब त्यस पछाडि एमाले
भन्ने पार्टीको जन्म भयो। त्यो भनेको पञ्चायती व्यवस्थाका विरुद्धमा बहुदलीय व्यवस्था स्थापनाका लागि थियो। त्यसको आवश्यकता पनि समाप्त भयो र नेकपा माओवादीको जन्म भयो। त्यो एउटा राज संस्थाका विरुद्धमा थियो। यी व्यवस्था परिवर्तन भइसके पश्चात यी राजनीतिक पार्टीको कुनै अस्तित्व र आवश्यकता यो राज्यमा छैन। किन छैन भन्नुहुन्छ भने यिनीहरूको औचित्य समाप्त भयो। यस पछाडि यिनीहरू के गर्न थाल्यो भने आफू, आफ्नी श्रीमती, छोरा छोरी, बुहारी, ज्वाइँ, सम्धिनी, गर्लफ्रेन्ड, बोयफ्रेन्डलाई यो देशको राज्य सत्तामा पुर्याउने र यो राज्य सत्तामा ब्रह्मलुट गर्नेदेखि बाहेक यिनीहरूले कुनै पनि काम गरेनन्। नेपालको राष्ट्रियता समाप्त गरे, नेपालको अर्थतन्त्र समाप्त गरे, नेपालको अन्तर्राष्ट्रिय छवि समाप्त गरे, इभन नेपालको ले अवलम्बन गर्ने परराष्ट्र नीतिमाथि खेले र आफ्ना परिवारदेखि बाहेक कसैको हितमा काम गरेनन्। नेपाली नागरिकहरू, युवावर्ग सबै खाडी मुलुकमा गएर जीवनयापन गर्नु पर्यो। त्यही रेमिटेन्सले गर्दा देश चलाए र त्यही ब्रह्मलुट गरे। यस्ता पार्टीको आज आवश्यकता छैन। कोही एउटा युवावर्ग यो देशको उन्नति, प्रगति र समृद्धिका लागि अब म लाग्छु, व्यवस्था होइन अवस्था परिवर्तन आजको आवश्यकता छ भन्छ भने त्यो व्यक्तिलाई अगाडि बढ भन्नु हरेक नेपाली नागरिकको दायित्व हो। त्यही कुरा मैले बोलिदिए हो। सर, तपाईँले यसो भनिरहँदाखेरि आलोचकहरूले त धेरै आलोचना गरेका छन् नि। रवि लामिछाने पार्टी खोलेर हुन्छ, स्वतन्त्र भएर आउनु पर्थ्यो, हामी स्वतन्त्र हौँ, हाम्रो पनि अधिकार खोज्ने भनेर अनेकौँ, हामी त सर्वोच्चसम्म जान्छु। अहिले देवी रवि लामिछानेको पक्षमा दियो निर्वाचन आयोगले नाम र चुनाव चिन्ह, तर पनि अझै पनि बोल्न छोडेका छैनन्। यो के हो? यो बुझाइको कमी हो। हेर्नुहोस्, हाम्रो पहिले संवैधानिक व्यवस्था हेर्नुपर्छ के। यो स्थानीय तह भनेको स्थानीय सरकारमा चाहिँ मेयर, उपमेयर र वडाध्यक्ष जस्ता पदहरू अन्तर्राष्ट्रिय रूपमा पनि स्वतन्त्र व्यक्तिहरू उठ्ने पद्धति राखिएको छ। मैले त डे 1 मा पनि के भनेको थिएँ भने नेपालमा 3 तहको शासकीय स्वरूप निर्धारण गर्दै गर्दा लोकल गभर्मेन्टलाई राजनीतिक बन्दी नबनाऊ, स्वतन्त्र व्यक्तिलाई अगाडि बढ्ने अवसर प्रदान गरौँ। यो भनेको विकास, उन्नति र समृद्धिका लागि हो भनेको थिएँ। तर हामीले राजनीतिक पार्टीबाटै उम्मेदवारी दिने व्यवस्था गरे तापनि यी नेपालका आज कायम रहेका राजनीतिक पार्टीप्रतिको विश्वास भरोसा नरहेका कारण स्वतन्त्र व्यक्तिहरूलाई निर्वाचित गरे। त्यसको उदाहरण हो बालेन शाह, अर्क साम्पाङ, गोपी हमाल लगायतका व्यक्तिहरूलाई। यसमा धेरै तर्क गर्न परेन। तर स्थानीय तहमा यिनीहरूको विजय हुँदै गर्दाखेरि स्वतन्त्र उम्मेदवारी सांसदमा पनि दिनुपर्छ भन्ने जुन मनोवृत्ति अगाडि आयो नि, तर यसको परिणाम बुझिएन के हुन्छ भने सांसदको काम भनेको विकास, निर्माण, उन्नति होइन, कानुन निर्माण गर्ने, कार्यान्वयन गराउने र सरकार दिने हो। यसका लागि के हुन्छ भने पार्टीहरू संविधानका 18 ठाउँमा उल्लेख गरेको छ। पार्टी सिस्टमलाई अवलम्बन गर्ने हो। यो देशको प्राइम मिनिस्टर हुनका लागि पार्टी चाहिन्छ, समानुपातिक मत प्रणालीबाट मत लिनका लागि पार्टी चाहिन्छ, अनि संसदको प्रतिपक्षमा बस्न पार्टी चाहिन्छ, सत्ता पक्षमा बस्न पार्टी चाहिन्छ, संवैधानिक निकायमा नियुक्ति हुन राजनीतिक पार्टी नै चाहिन्छ। त्यसो भएकाले राजनीतिक पार्टी विहीन व्यक्ति कुनै पनि पद धारण गर्न सक्दैन देखि बाहेक संसद। उसको अधिकार चाहिँ अवस्था के हुन्छ भने संसदमा गएर एक्लै कराउनुदेखि बाहेक कुनै बिल पेश गर्न पनि सक्दैन र पास गर्न पनि सक्ने अवस्था हुँदैन। यसरी स्वतन्त्र एउटा उम्मेदवार विजयी हुनु भनेको उसले उसको आफ्नो व्यक्तिगत जीवन, उन्नति, प्रगति गर्न सक्ला, यस सोसाइटीमा उसले राम्रा कुरा गर्न सक्ला, तर इम्प्लिमेन्ट गर्न सक्ने अवस्था चाहिँ राजनीतिक पार्टी दलले नै गर्ने हुँदाखेरि यी दलविहीन यो राज्यको व्यवस्था होइन, दलीय व्यवस्था भएका कारण राजनीतिक दलको आवश्यकता पर्छ। तर दलविहीन स्वतन्त्रताको मानसिकता आएको के हो भने यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, कुनै दल छुट्यो भने त्यो पनि यी बेइमानी भएको, यी यो देश ब्रह्मलुट गरेका नेपाल आमाको सतीत्वमाथि यो चाहिँ जुन आज चाहिँ खेल खेलिराखेका छन् र नेपालको राष्ट्रियतामाथि यिनीहरूले जुन आजको अवस्थामा ल्याए नि, यिनीहरूबाट अब केही पनि हुन सक्दैन भनेर दिगदार भएका नेपाली मानसिकताको उपज स्वतन्त्र शब्द हो। तर दल बिनाको स्वतन्त्र शब्दले यो देश विकास गर्न सकिँदैन, नीतिगत निर्णय गर्न सकिँदैन, यो देशमा प्रधानमन्त्री बनाउन सकिँदैन। अनि त्यो गर्न म तयार छु, तपाईँहरू पनि साथ दिनुहोस्, तपाईँहरू पनि आउनुहोस् भनेर कोही युवा अगाडि आउँछ भने जन्मिन आँटेको भ्रूण हत्या गर्ने भनेर नामैमा विरोध गर्ने,
यहाँ सुन भन्नुभयो त आफ्नो अधिकार खोसियो, स्वतन्त्र भन्ने अधिकार नै खोसियो भन्नुभएको छ। स्वतन्त्र पहिला बुझ्नु पर्यो। स्वतन्त्र भन्ने शब्दभन्दा पनि डेमोक्रेसी हामी प्रयोग गरिराखेको हुँदा डेमोक्रेसीको जननी हामी बेलायतलाई भन्छौँ। त्यहाँ इन्डिपेन्डेन्ट पार्टी भन्ने छ, अमेरिकामा छ, उति इन्डियामा छ, अनि नेपालमा चाहिँ खोल्न नपाउने हुन्छ। त्यही हामी डेमोक्रेसी भन्नेले एक। दोस्रो कुरो त्यसरी व्याख्या गर्ने हो भने त समाजवाद भन्ने शब्द के छ भने संविधानमा छ के, अनि समाजवादी पार्टी किन खोल्या भन्नु पर्यो। अनि राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने छ, किन विद्यार्थीले स्वतन्त्र भनेर गरे चाहिँ अप्ठ्यारो भन्नु पर्यो, यो मिल्दैन भन्नु पर्यो। अब त्यस्तै तपाईँको के भने नेपालका धेरै नामहरू त्यस्ता छन्। अब यहाँभन्दा अर्को तपाईँलाई सजिलो कुरा, यो त छुट्टै कुरा, नेकपा एमाले भन्ने थियो, अर्काले नेकपा माओवादी खोलो, अर्काले नेकपा मात्रै खोलो, अर्काले तपाईँको नेकपा समाजवादी खोलो। किन एउटै नाम? यहाँ अप्ठ्यारो पर्यो हाम्रो पार्टीलाई, खालि नेपाल कम्युनिस्ट पार्टी मात्रै किन राख्यो भनेर यिनीहरू अरू कहाँ विरोध नगर्ने। यही रवि लामिछाने कहाँ विरोध गर्न थालेपछि जन्मिन आँटेको भ्रूण हत्या नगर है भनेर बोल्नु आम नागरिकको दायित्व थियो। त्यही आम नागरिक, एउटा सचेत नागरिकको हैसियतले मैले बोलिदिए हो। यदि यो केस सर उहाँहरूले त भनिराख्नु भएको छ, बारम्बार सर्वोच्चको धम्की दिइराख्नु भएको छ, अझै पनि भनिराख्नु भएको छ हामी सर्वोच्चसम्म पुग्छु, अझै यो गैर कानुनी गर्यो भनिराख्नु भएको छ। अब यो सर्वोच्च अदालतसम्म पुग्दाखेरि यसको नतिजा कस्तो किसिमको आउने? भयो, यसलाई धेरै नबढाउँ। त्यो सर्वोच्च जाने अधिकार उहाँहरूको होला, तर अब रिजल्टमा अन्यथा हुने अवस्था छैन। कुनै पनि यो विरोधले, यो किसिमको कानुनी लडाइँले के होइन, अब यिनीहरूसँग अब त्यो क्षमता छ भने दुई तिहाई ल्याउनु। स्वतन्त्र भन्ने शब्द रवि लामिछानेले प्रयोग गर्न पाउँदैन, नेपालका अरू नागरिकको मात्रै हो भनेर ऐन संशोधन गरे भने त्यसका भोलिपल्ट अर्कै कुरा भए। बाद बाँकी भनेको स्वतन्त्र भन्ने शब्द अनि गोलाकारभित्रको घन्टी यो बजाउने अधिकार रवि लामिछाने सहितको नेतृत्वको पार्टीले राख्छ। अब एकजना रवि लामिछाने भनेर व्यक्ति नबनाऊ के, यहाँ व्यक्तिलाई कुनै पनि ठुलो नबनाऊ। आम नागरिक, आम युवा वर्गले अब के सोच्नु पर्यो भने यी पुराना राजनीतिक पार्टीहरूले अब यो देशको हितमा देशको उन्नति प्रगति समृद्धि गर्न सक्छन्, सक्दैनन्। दोस्रो कुरा तपाईँलाई म भन्छु, झलनाथ खनालले के भने एमसिसी पास नगरौँ भन्दाखेरि प्रचण्ड तपाईँले नमानेका कारण एमसिसी पास गऱ्यौँ, अमेरिकन सेना आउँदैन भनेको थियो, यहाँ आए तपाईँले खुट्टा कमाउनु भयो, आज म बोल्दैछु यहाँ चाहिँ 3 पाटा मुडेर चाहिँ थानकोट कटाइयोस् भन्ने मान्छे कहाँ गयो भनेर बोले होइन? हिजोको यही देशको प्रधानमन्त्री हुन् नि। स्वीकार गरिसके नेपालका राजनीतिक पार्टीले अब हामी सक्दैनौँ, यो बुढो बाघ भयौँ भन्ने। अब हामी नागरिकले बुझ्दिने कि नबुझ्दिने? दोस्रो कुरा अर्को के छ भने डिजिटलाइज युगमा डिजिटल प्रविधिको प्रयोग हुन्छ कि समय सापेक्ष कुनै पनि कार्य भएन भने त्यो देश अगाडि बढ्न सक्दैन। यी राजनीतिक पार्टी हेर्नुहोस्, त्यो चाहिँ हिजोको काटेका बाँसका अक्षरले लेख्ने अवस्थाका सोचाइका राजनीतिक दलले अब यो डिजिटल युगलाई उन्नति समृद्धि गर्न सक्दैनन्। यसका लागि डिजिटल डेमोक्रेसीको आवश्यकता छ, त्यसको नेतृत्व गर्छु भन्दैछ त्यो रवि लामिछानेले भने किन रोक्नु पर्यो भने उसले पनि भोलि राम्रो गरेन भने उसलाई पनि माइनस गरौँला नि। तर यी राजनीतिक पार्टी त के भए, यिनका नेता त के भए, यी भ्रष्टाचारी भए, यी ज्यानमारा भए, यिनीहरूलाई प्रयोग गरेर फेल भए। कम्तीमा रवि लामिछाने त फेल त भएको छैन नि, प्रयोग गर्न त जाउँ न भन्दाखेरि मैले कसैको वकालत गरेको हुँदैन। नेपाललाई उन्नति समृद्धि देख्नका लागि राखेको मेरो सङ्कल्प भन्ने बुझ्नुपर्छ है। तपाईँले यसो भनिरहँदाखेरि तपाईँलाई विभिन्न किसिमका अफरहरू आए, अर्थात् रवि लामिछानेले प्रलोभनमा पारे, यज्ञमणि सर पनि एउटा निष्पक्ष बोल्ने मान्छेलाई पनि एउटा पार्टीको वकालत गर्न बाध्य गरे भन्ने किसिमका आरोप त धेरैले लगाउनु भयो नि त। मैले पार्टीको सन्दर्भमा वकालत गरे होइन। एक, रवि लामिछाने सहितको टिमले राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्न पाउँछ भन्नु कसै पार्टीको मान्छे हुँदैन, यो मैले स्वतन्त्र हैसियतले बोल्दा। 2, कोही नेपालमा राजनीति गर्छु, यो देशको उन्नति समृद्धि गर्छु, पुराना राजनीतिक पार्टीले गर्न सकेन म गर्छु, डिजिटल डेमोक्रेसीलाई इम्प्लिमेन्ट गर्छु, बालिक मताधिकारको सदुपयोग गर्छु, देशको शासकीय स्वरूप यही संविधानभित्र रहेर परिवर्तन गर्छु,
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ र आफूले मन परेको प्रधानमन्त्रीलाई भोट हालौँ भन्ने अपिल छ नि, यो अपिलका पक्षमा जोसुकै नागरिकले बोल्दाखेरि त्यो रवि लामिछानेको प्रभावमा परेको हुन्छ भने ठिक छ। त्यही व्यवस्था नेपाली नागरिकले चाहेको रहेछ नि। हिजो द्वन्द्वकालदेखि अगाडि आइसके पछाडि माओवादीले के भन्यो? प्रत्यक्ष निर्वाचित कार्यकारिणी भन्यो। कहाँ गयो यो नारा? एमाले 46 सालको जनआन्दोलनदेखि के भन्यो? प्रत्यक्ष निर्वाचित कार्यकारिणीले यो देश सञ्चालन गर्ने भनेर इभन 62-63 सालको जनआन्दोलनसम्म भनेको थियो। अनि यो 72 सालको संविधान लेख्ने बेलासम्म कहाँ गयो यो नारा? अनि सम्पूर्ण यी राजनीतिक दलले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको व्यवस्था गर्छौँ भन्ने, यिनीहरूको साख गिरेपछि हामीले भोट पाउँदैनौँ, भरे यही रवि लामिछाने जस्ता कोही व्यक्ति आएर बालेन शाहको जस्तो अवस्था हुन्छ र हामी चाहिँ यो सडकमा पेटीमा पुग्छौँ र हाम्रा करतुत बाहिर निस्किन्छन् र लगेर यिनीहरूलाई हामीहरूलाई चाहिँ नेपालका जेलमा कोचेर हामी जेलमा फस्नुपर्छ भन्ने डर लागेपछि यिनीहरू त्यो शब्द लुकाउँछन् भने अनि हामीहरूलाई यिनै पुराना राजनीतिक पार्टीलाई ठिक हुन् भनिदिनु पर्ने। अनि यी पुराना यी ब्रह्मलुट गर्ने यी भ्रष्ट राजनीतिक पार्टीहरूलाई चाहिँ ठिक भनिदिँदाखेरि ठिक हुने। म केही गर्छु भनेर कोही व्यक्ति अगाडि आउँछ भने यसले केही गर्छ भने बाटो त छोडिदेऊ न, कम्तीमा पहिल्यै घाँसमा ढुङ्गा नलगाइदेऊ, भ्रूण हत्या नगर, भोलि गरेन भने यसलाई हेरौँ न। हिजो आखिरी पत्रकार हुँदाखेरि त नेपालमाबाट विदेश गएर आफ्नो सतीत्व लुटिएर चाहिँ तपाईँको आफ्नो सतीत्व जोगाउन नसकेर नारकी जीवन व्यतीत गरेका सबभन्दा धेरै महिला रेस्क्यु कसले गर्यो? यी राजनीतिक पार्टीका कुनै व्यक्तिले गरे? त्यही रवि लामिछानेले गरेछ त। यो त डाटा रहेछ नि त। सबैभन्दा धेरै घुसको स्टिङ अपरेसन कसले गरेछ? यी राजनीतिक पार्टीका नेता कहीँ गएका छन्? त्यही रवि लामिछानेले गरेछ त। अनि सबैभन्दा धेरै व्यथितिको सन्दर्भमा चाहिँ कसले आवाज उठाएछ? यसैले उठाएछ। अनि यी राजनीतिक पार्टीका नेता हुँ भन्नेले कुनै दिन संसदमा यो देश कसरी उन्नति समृद्धि र विकसित बनाउने, विदेशमा बेचिएका महिलालाई कसरी रेस्क्यु गर्ने, कसरी नेपालको चाहिँ आर्थिक उन्नतिका लागि पहल गर्ने भनेर संसदमा छलफल कहिल्यै सुन्यो? कुर्सीका लागि यिनीहरूको लडाइँ र झगडा मात्रै भइसके पछाडि एकचोटि प्रयोगमा पठाउन त भन्ने मैले के बोलिदिएको थिएँ। अब त्यसैका कुरा यिनीहरूले गरेका हुन्, यहाँभन्दा बढी केही पनि होइन। के भने सर, जुन रूपमा पछिल्लो समय कुनै न कुनै पार्टी भइसकेपछि सिद्धान्त हुन्छ, तर रवि लामिछानेलाई सिद्धान्तविहीन, सिद्धान्तै छैन, हाम्रो चोर्यो, प्रत्यक्ष कार्यकारी हाम्रो हो, अनि अर्को चिज हाम्रो रिकल राइट टु रिजेक्ट हाम्रो भनेर धेरैले दाबी गरेका छन्। यो सिद्धान्त चोरी भयो, बौद्धिक चोरी। तपाईँ जन्मिएपछि खुट्टैले हिँड्नुपर्छ भनेर हिँड्नुभयो भने अरू मान्छे हिँडेको चोरेको हो भनेर व्याख्या गर्ने कि नगर्ने? के मूल प्रश्न यो। यमलोकका शब्द ल्याएर यहाँ गर्ने हो र? अनि अरू राजनीतिक पार्टीले उठाएको चाहिँ प्रश्न उठाउन नपाइने हो भने त तपाईँको चाहिँ माओवादीले पनि संसद मानेको छ, एमाले पनि मानेको छ, काङ्ग्रेसले पनि मानेको छ, यी पार्टी किन चाहियो त? हिजो काङ्ग्रेस सधैँ थियो त संसद मान्ने त। यो कस्तो हो नि, तर्कमाथिको कुतर्क हो। अन्तर्राष्ट्रिय रूपमा जे विकास भएको र पछिल्लो यो देशका लागि आवश्यकता छ नि, त्यो सिद्धान्त ल्याउन हरेक व्यक्तिले पाउँछ। त्यो कसैको चोरेको या नचोरेकोसँग छैन, चोर्न पनि पाइन्छ। हेर्नुहोस्, सिद्धान्त, बुझाइ अनि शक्ति र क्षमता अरूबाट सिक्न पाइयो नि त। तर राजनीति भनेको के हो नि, फिल्डमा गर्ने हो कि सिद्धान्त कपीमा लेखेर होइन नि त। यहाँ हाम्रा स्वागतजीहरूले भने अरे हाम्रो सबै सिद्धान्त हुबहु गरेछन् त। गरे त आजसम्म खोइ एक सिट कहीँबाट ल्याएनन् नि त। अनि कपीमा लेखिदिएर थन्किएर बौद्धिक रूपमा बस्ने, अनि त्यहाँबाट मेरो पार्टीको चोरो भनेर गमक्क हुने हो र? त्यसो भएका कारण के हो भने विश्वमा हेर्नुहोस् विचार दुनियाँले चोरेका छन्। त्यसो भए त अब तिनीहरूलाई के भनिदिएलान् भन्दा यो राइट टु रिजेक्टको प्रिन्सिपल तपाईँको चाहिँ पश्चिमा देशहरूबाट किन चोर्या भनिदिएलान्। तपाईँको चाहिँ अब अहिलेको चाहिँ के भन्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था छ, उति चाहिँ किन चोर्या हो यो चाहिँ बेलायतदेखि भनेर भन्लान्।
तर त्यसो भएकाले त्यस्तो होइन। हेर्नुहोस्, चोर्ने भन्ने कुरा के हो भने बौद्धिकता चोरियो भने पनि झन् राम्रो कुरा हेर्नु, सम्पत्ति पो चोर्न हुँदैन, भ्रष्टाचार पो गर्न हुँदैन, लुट्न पो हुँदैन, यो देशमा ठग्न पो हुँदैन त। राम्रा चोरीको कानुन छैन सर? होइन, यो बौद्धिक चोरी भनेको व्यापारसँग सम्बन्धित कुरा छ। अब यो व्यापार गरेको हो भने फेरि चोर्न पाइँदैन, कसैको ट्रेडमार्क डिजाइन चोर्न पाइँदैन। यो देशलाई यस्तो व्यवस्था ल्याउँछु भन्दा अर्कासँग मिलेछ भने यही मेरो चोर्यो भन्ने चाहिँ यो के हो भने यो हास्यास्पद तर्क हो। यसलाई धेरै समय दिएर प्रश्न सोध्नु पनि ठिक होइन, उत्तर दिनु पनि ठिक होइन, किन यो बेअर्थी कुरा भयो। एकिमन सर, पछिल्लो समय सामाजिक सञ्जालमा रवि लामिछानेले गलत टाइममा इन्ट्री गरे, अर्थात् यो सुइटेबल समय थिएन भनेर पनि कतिपय टिप्पणी गर्न भ्याएका छन्। यो टिप्पणीलाई कुन रूपमा लिनुहुन्छ तपाईँ? सही हो, रवि लामिछानेको इन्ट्री गलत भयो। किन भयो भन्दा हाम्रो संविधानले के भन्यो भन्दा नि, हेर्नुहोस् है, नेपालको परराष्ट्र नीति असंलग्न हुनेछ भनेको थियो। यी ब्रह्मलुट गर्ने यी बुढा पार्टीहरूले के गरे, एमसिसी पास गरे अनि युक्रेनका पक्षमा भोट हाल्न थाले। आज गर्दै गर्दै अमेरिकन सेना यहाँ परेड खेल्न आउने अरे, बस्ने कहाँ अरे भन्दा हिमाली भेगमा। उद्देश्य के अरे भन्दाखेरि त यहाँ चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ अरे, के भन्दा त कोसीले मान्छे बगाउन सक्छ अरे, भूकम्प आउन सक्छ अरे, आउँछ अनि घर घरमा आएर बस्नु नि भनेको हिमालमा परेड खेल्नुपर्छ अरे। यो भनेको सिधै के हो भने हाम्रो परराष्ट्र नीति के थियो भन्दा चीनमाथिको नीति हाम्रो एक चीन नीति थियो। यसका विरुद्धमा यी राजनीतिक पार्टी अग्रसर भए। ताइवान, हङकङ र तिब्बतमा असुरक्षा बढ्दै गयो एमसिसीको कारण र त्यसकै आधारमा एसपिपी परियोजना आयो। यिनीहरूले त अगाडि नै सही छाप गरिसकेका रहेछन्, आज ढाकछोप गर्दैछन्। यस्तो असहज परिस्थितिमा रवि लामिछानेको इन्ट्री भइसके पछाडि यी कुरा अगाडि आउलान्। यिनीहरूलाई टाउको दुखाइ नम्बर 1। त्यसैले यो असहज परिस्थिति नम्बर 1 हुन सक्छ। दोस्रो, यो देशको अर्थतन्त्र श्रीलङ्काको भन्दा टाट पल्टिसक्यो भनेर आज अर्थमन्त्रीले चाहिँ राजीनामा ठोकेर हिँड्नु पर्यो। रातारात चाहिँ गएर चाहिँ करको दायरा घटाएर बढाएको अरे चाहिँ सुर्तीको कर चाहिँ केरामा लाग्ने बनाएर हिँडेछन्। यस्ता बेइमानी बकम फुस्रे र यो देशमा इमान नभएका राजनीतिक दलका नेता र चाहिँ मन्त्री हुँदाखेरि रवि लामिछानेको इन्ट्री यिनीहरूका लागि किन ठिक टाइम हुन्थ्यो? नम्बर 2। नम्बर 3, अब चाइनाले बोल्न सुरु गरेको छ कि बिआरआई, एमसिसी, एसपिपी र यो चाहिँ इन्डो पेसिफिक रणनीतिको सन्दर्भमा एउटा धारणा बनाएर अब विश्वको शक्ति राष्ट्र चाहिँ चाइना हुँदैछ भनेर अमेरिकाले नेपाललाई प्रयोगशाला बनाउन थालिसके पछाडि नेपालमाथिको नीति के हुने भनेर चीनमा चाहिँ अहिले राजदूत आफ्ना देशमा फर्केर ब्रिफिङ सुरु हुन थालेको छ। यो अवस्थामा को इन्ट्री भनेको देश अत्यन्तै असामान्य परिस्थितिमा छ। यो पनि असहज परिस्थिति छ। यस कारणले हेर्नुहोस्, यो देशलाई अब कायम राख्न, संस्थागत गर्न, देशको परराष्ट्र नीति र छिमेकी देशहरूसँगको शक्ति सन्तुलन कायम गर्न पनि असहज अवस्थामा रवि लामिछानेको इन्ट्री असहज हो। तर यिनीहरूले व्याख्या गर्न खोजेको चाहिँ यिनीहरूका करतुत बाहिर आउँछन् भनेर भन्दिया मात्रै हुन्। यहाँ मैले रवि लामिछाने एकजना व्यक्तिलाई देवत्वकरण गरे होइन। आम युवावर्ग अब यसरी नै अगाडि आउनुपर्छ। सक्नुहुन्छ, अरू पार्टी खोलेर आए पनि हुन्छ, सकिँदैन उसलाई सहयोग गरेर आफू त्यसको नेतृत्व लिए पनि हुन्छ। युवावर्ग बोल्नु पर्यो, अब भोट हाल्नु पर्यो र डिजिटल डेमोक्रेसी अर्थात् अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको सूचना र प्रविधिको आज विकास छ नि, किन नेपालमा नभएको भन्दा त यिनै चोरले नगरे हुन् नि। त्यसो भएकाले यिनीहरूलाई, यी भ्रष्टाचारीलाई लगेर थुन्न सक्ने संयन्त्र विकास गर्नु पर्यो। अदालतमा न्यायाधीश नियुक्ति हुन सक्ने, स्वतन्त्र न्यायाधीश नियुक्ति हुने व्यवस्था गर्नु पर्यो। दिउँसै तपाईँको चाहिँ 2 करोडदेखि 10 करोडसम्मका डिल हुने भिडियो आउन नसक्ने कानुनी व्यवस्था गर्नु पर्यो। आएकालाई सजाय गर्ने व्यवस्था गर्नु पर्यो। यसका लागि असामान्य परिस्थिति छ, तथापि हरेक नागरिकले सहयोग गर्नुपर्छ। सर, कतिपयले त भन्नुभएको छ यो त रविन्द्र मिश्रको जस्तो हालत हुन्छ, सामाजिक चर्चाले कोही मान्छे पनि सफल भएको छैन भनेर तर्क दिइरहेछन्। कतिपयले रवि लामिछाने कहाँ हो, रवि लामिछाने त अमेरिकाबाट परिचालित मान्छे पो हो, उसले चाहिँ एमसिसीको पनि विरोध गरेन अनि एसपिपीको पनि विरोध गरेन, कसैको विरोध गरेन। ल, रवि लामिछाने चाहिँ अमेरिकाबाट परिचालित नेपाललाई चाहिँ डुबाउन अर्थात् अमेरिकीकरण गर्न आएको भनेर पनि भन्न भ्याएका छ। यस्ता व्यक्तिहरूलाई तपाईँको तर्क जवाफ के हुन्छ?
तपाईँकै प्रश्नमा एउटा उत्तर, यदि रवि लामिछाने इज गोइङ टु रविन्द्र मिश्र भन्ने जुन कुरा आएको छ भन्नुहुन्छ नि, हिजो अनि रविन्द्र मिश्रलाई पनि पश्चिमाले पठाएको भन्थे त अनि निमिट्यान नै भएर समाप्त भएछ नि त, होइन रहेछ नि त। अनि एउटा व्यक्तिलाई अमेरिकाले समातेर हिँड्ला र आज पार्टी नै जन्मिया छैन, त्यसो भए यी बकम फुस्रे कुरा हुन्। मूल कुरा के हो भने नि, एउटा व्यक्तिले मात्र यो देशमा राज्य सत्ता सञ्चालन गर्न सक्दैन, यस मार्क्स बेस हुनुपर्छ। मैले त्यो प्रश्नमा अलिकति जोड्नुहोस्। यो प्रश्न यो किसिमको तर्क राख्नुको पछाडिको कारण चाहिँ के होला? मैले तर्क राख्नुको पछाडि कारण भनेको सदाशयता पनि हो। यो देशमा यिनै हिजोदेखि ब्रह्मलुट गरेका पार्टीहरू यथास्थितिवादी सोचका जो छन् नि, यिनीहरूलाई तल आउन सकिँदैन कि भन्ने एक वर्गको कुरा हो। अर्को तल आउनु हुँदैन भन्ने हो जो चित्तो धमिलो माछा पानीमा माछा मारिरहेछन् के। तर कुरा के हो भने सबै फुटबल खेल्न जाँदाखेरि 2-4 जनाले खेल्न सकेनन् भनेर अर्को पेले हुँदैन भन्ने होइन, पेले नभए रोनाल्डो भन्छ नि। मैले तपाईँलाई भनेको के हो भने रवि लामिछानेको आगमन पृथक अवस्थामा छ। ऊ सफल हुनका लागि पनि केही काम उसले पनि गर्नुपर्छ र आम नागरिकले सहयोग गर्नुपर्छ। यहाँ रवि लामिछाने व्यक्तिलाई तपाईँको चाहिँ सफल बनाऊ भन्दा पनि एउटा देशमा बसिराखेको अब अति भयो भन्ने अवस्था छ नि, इनफ इज इनफ भनेर बजारमा नारा लागेको छ नि, इनफ भयो भन्ने नो भोट होइन, यो अहिलेको बालेनलाई हाल्या भोट नो भोटको प्रिन्सिपल अन्तर्गत आएको हो नि। त्यसो भएकाले यी पुराना राजनीतिक पार्टीले अब गर्न सक्दैनन् भनिसके पछाडि नयाँ राजनीतिक पार्टी जगाउँ, हुर्काउँ, फलाउँ भन्ने हो के। यो एउटा व्यक्तिलाई कुरा होइन नि त। हामी सबै नेपालीले सहयोग गरौँ त र चेक एन्ड ब्यालेन्सको प्रिन्सिपलबाट अगाडि बढाउँ त, एकचोटि भोट दिएर अगाडि बढाउँ त। एउटा व्यक्ति जाने त होइन नि, एउटा व्यक्ति संसद हुन्छ होला, त्यहाँ हुने जति त सबै जसलाई हामीहरूले भोट दिउँ त ती आम नेपाली युवावर्ग नै जाने हो नि। गएर आफू पनि यो पार्टीमा लागेर अथवा यो पार्टीमा नलागे पनि आफू सडकमा आएर यसो गरौँ भनेर आफू लाग्यो भने त सफलतामा पुर्याउन सकिएला नि। यी पुरानै भैँसीहरू, यी पुरानै पार्टीहरू, यिनीहरूकै बुई चढेर यिनीहरूकै ढाडका जुम्रा कन्याउने हामीले अनि त्यहाँबाट यी अरू नयाँ राजनीतिक पार्टीले केही गर्न सक्दैनन् भनियो भने हामी नागरिक पनि यथास्थितिवादी हुन्छौँ। त्यसैले यो बुझाइ के बुझ्नु पर्यो भने एक्लै व्यक्ति सफल हुँदैन। सफलताका लागि हरेक नागरिकले एकचोटि आँखा चिम्लेर सम्झ्यौँ यो देशमा यी राजनीतिक पार्टीहरूले कुन अवस्थामा पुर्याए। जतिखेर नेपालले विदेशलाई चाहिँ सहयोग दिँदै थियो त्यतिखेर यो चाइना, यो अमेरिका, यो चाहिँ क्यानाडा, अस्ट्रेलियाका अवस्था के थिए। कतिपय देश त खोजी गरिँदै थियो, ती देश आज विश्वका शक्ति राष्ट्र भए। तिनीहरूले सूचना प्रविधिको अप्टिमम प्रयोग गरे। हामी किन यो अवस्थामा छौँ भन्दाखेरि त आजसम्म यी राजनीतिक पार्टीहरूले हामीहरूलाई गरेको पराकाष्ठ हो भन्ने हामीहरूले बुझ्यौँ भने त यसको विकल्प खोज्छौँ। यही रवि लामिछाने होइन नि, अरू रवि लामिछाने जन्माउँ न। यो देशमा सयौँ रवि लामिछाने जन्माउँ न, अनि यो देशको प्रगति उन्नति गरौँ न। किन यिनै बुढा पार्टीहरूलाई हामीहरूले अगाडि बढाउनुपर्छ? किन यही प्रचण्ड भन्छौँ हामी? किन यही बाबुराम भन्छौँ? किन हामी यही चाहिँ शेरबहादुर देउवा भन्छौँ? किन माकुने भन्छौँ? किन झलनाथ भन्छौँ? यी त प्रयोग गरेर हामीहरूले चाहिँ फेल भइसकेका हुन्। अब हरेक व्यक्ति हामी जाउँ न परीक्षणका लागि र सफल हौँ। हरेक रवि लामिछाने जन्मियो अनि पो सफलता प्राप्त हुन्छ त। एउटा व्यक्ति सफल हुँदैन, यो चाहिँ रवि भनेकै रविन्द्र हुन्छ भनेर व्याख्या गरेर यो देशलाई यही अवस्थाको उन्मत्तमा अगाडि बढाउने हो नि त भन्न केही छैन। बाद बाँकी हरेक नागरिकले अब सोच्ने बेला आएको छ, हरेक युवावर्गले सोच्ने बेला आएको छ। सोचौँ, हिजोको व्यवस्थालाई परिवर्तन गरौँ। देशमा आमूल परिवर्तन भनेको डिजिटल डेमोक्रेसी हो, जसलाई कन्स्टिट्युसनल डेमोक्रेसीबाट अगाडि बढाउँ र सूचना र प्रविधिको अप्टिमम प्रयोग गरौँ। कुनै ठाउँमा राजनीतिक पार्टीका कार्यकर्ता भनेर बसेर चाहिँ त्यहाँ दुनियाँ गर्ने ठाउँ होइन, देशको समृद्धि गर्ने व्यवस्था गरौँ। आफै देश त बनिहाल्छ नि। त्यसैले यतातर्फ लागौँ न। हजुर सर, रवि लामिछानेको अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको मूल धारणा भनेको जान्नेलाई छान्ने, अर्थात् जुनसुकै ठाउँका विज्ञ मान्छेलाई हाम्रो पार्टीमा स्वागत गर्छु भन्नुभएको छ। तपाईँ पनि कानुनको केही नभयो भने मेरो नजरमा चाहिँ जान्ने व्यक्ति, तपाईँलाई चाहिँ कानुनी सल्लाहकारमा त्यो पार्टीबाट ल आइदिनु पर्यो सर, तपाईँले कानुनी सल्लाहकारमा बसिदिनु पर्यो, तपाईँ पनि एक कानुनी पाटोको विज्ञ मान्छे हो भनेर तपाईँलाई अफर आयो भने मैले पर्सनल प्रश्न गर्न खोजेको, तपाईँ के हुन्छ तपाईँको?
अब प्रश्नै आएको छैन। अब अफर आयो भने त्यतिखेर के गर्ने भन्ने कुरो सोचेर निर्णय गरौँ। होइन अब अफरै आएको छैन अनि के हुन्छ? यो तपाईँको प्रश्न कस्तो हो भने मदन भण्डारी बाँचेको भए कस्तो हुन्थ्यो, बिपी बाँचे भए के हुन्थ्यो? चरणबद्ध तरिकाले छलफल त भएको होला नि सर। छैन। ठ्याक्कै भनिदिनुहोस्। होइन यो विषयमा मेरो कुनै भेटघाट पनि भएको छैन, छलफल पनि भएको छैन। भेटघाटै भएको छैन तपाईँको? छैन। तपाईँले बोलिराख्नु भएको एउटा स्वच्छ इमान्दार मान्छेले चाहिँ देशमा चाहिँ अब युवाहरूलाई पालो दिनुपर्छ भन्ने विषयमा बोल्नुभयो तपाईँले। होइन, खाडीबाट दिल्ली लास आउँछन् गर्दा गर्दै अहिले त के हो भने अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट त लास पनि आउन छोड्यो, यताका परिवारै उतै लाने, यहाँ भएको जग्गा जमिन बेचेर पनि उतै जाने व्यवस्था सुरु भयो के। अनि नेपालको अर्थतन्त्र टाट पल्ट्यो, आयात मात्रै छ, निर्यात छैन, व्यापार घाटा भयो, देशमा को अवस्था झन् नाजुक हुँदै गयो। तेस्रो अवस्था के भयो? विकास, निर्माण, उन्नति, प्रगति जिरो भयो। चौथो कुरा के भयो भने विदेशको मुख ताक्नेदेखि केही पनि काम गरिएन। पाँचौँ कुरा नेपालका कुनै पनि राजनीतिक पार्टीले हेर्नुहोस् न अस्ति चुनावमा टिकट दिएको कि छोरी कि छोरो, ज्वाइँ, जेठान, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, मन्त्री गएर एउटा चाहिँ निर्दोष महिलालाई गएर चाहिँ कुर्छिन् कि तेरो बुढो मसँग आएन भनेर। चाहिँ अर्को मन्त्री चाहिँ के गर्छ भने पशुपति जस्तै म यो देशमा विकास गर्छु भनेर हेमर बोकेर हिँड्थ्यो। अनि बोल्ने शब्द सुन्यो भने चाहिँ तपाईँहरूले म्युट गर्नुपर्छ, देशको चाहिँ त्यो चाहिँ मन्त्री अरे। अनि यो देश यस्ता व्यक्तिलाई नेतृत्वमा पुर्याएर हामी यो हविगतमा पुगिसकेपछि यसका विरुद्धमा केही गर्छु भनेर कोही व्यक्ति आउँछ भने बोलौँ न भन्दाखेरि के ब्लेम लाग्छ? त्यसै त बोलेन होला। यही हो नियति। अब हामीले त्यसै बोल्नुपर्छ, कोही व्यक्ति चिन्न हुँदैन। फटा बेइमानी यो देश ब्रह्मलुट गर्ने यी भ्रष्टाचारीका विरुद्धमा बोल्नुपर्छ र जो यो देशलाई के गर्छु भन्छ त्यसका पक्षमा बोल्दाखेरि त्यो व्यक्ति भेट्न पर्दैन। भेट भयो भने के भन्ने कुरा त्यो व्यक्तिको आचरण के हुन्छ, उसका सिद्धान्त कहाँ अगाडि बढाउने हो, उसँग कार्यनीति चाहिँ म्याच खान्छ कि खाँदैन, त्यस पछाडिका कुरा हो। एकैछिन सर, तपाईँले धेरै केसहरूमा, धेरै विषयहरूमा, सामाजिक विषयहरूमा पनि सफलता पाइसक्नु भएको छ। रवि लामिछानेको केसबाट पनि, यो पार्टीको केसबाट पनि तपाईँले जुन दाबी गर्नुभएको थियो त्यो ठ्याक्कै तपाईँले भने जस्तै भएको छ। तर कतिपय ठाउँमा तपाईँले फेल खानुभयो। कहाँ? दर्शकले त तपाईँको मूल्याङ्कन त एकदमै निहालिराख्नु भएको छ। तपाईँले पल केसमा बोल्दाखेरि तपाईँले ठ्याक्कै भन्नुभएको थियो पल चाहिँ दोषी, प्रमाणहरूले कुनै पनि हालतमा दोषी देखिँदैन भन्नुभएको थियो। तर कानुनी पाटोमा चाहिँ अहिलेसम्म दोषी देखिएर नै अब कति दिन थुनिन्छ अत्तो पत्तो नै छैन। यो के हो? तपाईँलाई एउटै शब्दमा भनिदिन्छु, यसमा दोहोऱ्याएर धेरै प्रश्न परेन। तपाईँ रेकर्ड गरेर राख्नुहोस् कि कुनै न कुनै दिन यो देशको जिल्ला अदालत, उच्च अदालत या सर्वोच्च अदालत, म यही अदालतबाट भन्दिनँ, किनभने 3 तहको संवैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि हाम्रा संविधानले नै एउटा अदालतको अर्को अदालत हुँदै हेर्ने भएकाले कुनै न कुनै अदालतबाट पल्सा निर्दोष ठहर्छ भन्ने फैसला भएर बाहिर आएको दिन देख्नुहुन्छ। त्यस दिन मलाई आएर सोध्नुहोस् तपाईँले बोलेको मिलो कि मिलेन भनेर। आज मलाई यो प्रश्न नसोध्नु। त्यसो भए आज नै यज्ञमणि सर चाहिँ यो विषयमा चुकेको हो, अर्थात् यो विषयमा चाहिँ नबोल्नु पर्थ्यो भन्ने किसिमको तर्क गर्नेको कुनै औचित्य छैन? औचित्य छैन। मुद्दाको अन्तिम किनारासम्म हेर्नुहोस् न। मैले त त्यो मुद्दामा हाम्रो विधिशास्त्र दृष्टिकोण, हामीले अवलम्बन गरेको कार्यविधि, आजसम्मका अन्तर्राष्ट्रिय अभ्यास, हाम्रो सर्वोच्च अदालत गरेका यस्ता प्रकृतिका विषयमा भएका व्याख्याका आधारमा पो मैले त्यो भन्ने हो त। योभन्दा बाहिर गएर अदालतले व्याख्या गर्दैन। तर त्यसका लागि जिल्लाले के भन्छ, उच्चले के भन्छ, हुँदै सर्वोच्च पुगोस् न। तपाईँको जिल्लैबाट पनि छुट्न सक्ला, उच्चबाट सक्ला, सर्वोच्च। तर यो मैले जुन बेसमा व्याख्या गरेको छु, यो बेस मेरो पर्सनल व्याख्या नभइकन हाम्रो राज्य व्यवस्थाले अवलम्बन गरेको अदालती अभ्यास हो। त्यसो भए दर्शकहरूले चाहिँ यदि यज्ञमणि सरको यो बोलीलाई चाहिँ आधार मान्ने हो भने कुर्नु पर्यो, अर्थात् धैर्यता गर्नु पर्यो। हेर्नुहोस्, हिजो
चाहिँ यो मुद्दामा कतिपय काम कारबाहीमा ढिला सुस्ती भयो होला, ती विविध कारण होलान्, कसको त्यसमा ढिला भयो, त्यस छुट्टै पाटो भयो। सरले त भन्नुभएको थियो 1 महिनाभित्र चिलिम च्याट हुन्छ, हाम्रै अन्तर्वार्ता पनि भन्नुभयो। चिलिम च्याट हुनका लागि त्यही अनुसार काम गर्नु परेन, खोइ गरे पेशी राख्नु परेन, बकपत्र गराउनु परेन। कतिपय मुद्दामा के हुन्छ भने मुद्दाको सम्बन्धित पक्षको भूमिका पनि उत्तिकै हुन्छ। हाम्रो न्यायालयको न्यायिक संरचना कस्तो छ भने यी राजनीतिक पार्टीले गर्दाखेरि त्यहाँ चाहिँ आवश्यक जनशक्ति छैन, आवश्यक स्रोत छैन, आवश्यक सुविधा छैन। अनि त्यसो भएकाले चाहिँ यो मुद्दालाई छिटो गर्नका लागि केही सहजीकरण गर्दाखेरि कोर्ट अफिसरका रूपमा कानुन व्यवसायले गर्ने हुन्छ। यी विविध कुरा हुन्छ। अब यसलाई धेरै नखोट्यौँ। अहिलेसम्म त के छ, प्रक्रियामा कुदिराखेको छ नि त। अब प्रक्रिया 3 वर्षसम्म कुदाइराख्यो भने त मैले भने कहाँ हुन्छ र? 3 वर्षसम्म पनि कुराउनु पाइन्छ। तपाईँले सुन्नु न, ज्योतिषीले 1 वर्षमा छोरो हुन्छ भनिदिएको थियो अरे, अनि 2 वर्ष बिहे नगर्ने भनेर चाहिँ कोठा थुनिएर बस्यो अरे। अब ज्योतिषीको मिल्ला त भने मिल्नका लागि त बिहे गरे भए त के पर्थ्यो, मिल्न नि सक्थ्यो होला नि त। त्यसो भएकाले त्यसो भए यज्ञमणि सर चाहिँ कुनै पनि हालतमा कानुनभन्दा बाहिर गएर बोलेको छैन, भावनामा बोकेर बोकेको छैन। किन बोल्नु छ? मैले भावनामा, आवेशमा, उत्तेजनामा बोलेर यो देशमा पाउनु के थियो र भने, यदि त्यो मिसिल संलग्न प्रमाणद्वारा पुष्टि हुने त कालको थियो नि, पुष्टि हुन्थ्यो भनिदिन्थेँ नि मैले। किन भन्नु थियो र? पुष्टि नहुने खाले त्यो हुँदैन थियो भनिदिएँ मैले। अब यज्ञमणि सर, अब हामी करिब अन्तिममा छौँ। अन्तिममा मैले तपाईँका, किनकि सामाजिक सञ्जालमा धेरै बोलिराख्ने मान्छे, तपाईँका बोलीहरू करिब अन्ततः सत्य हुँदै जान्छन्। त्यसैले मात्रै यो छोएको हो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई कानुनी कुराहरूमा सल्लाह सुझाव र केही त्यो किसिमको दिनु छ भने भनिदिनुहोस्। कुन विषयमा? हरेक विषयमा यसो छ। कानुन के छ भने हामीले एउटा कुरा, तपाईँको यो अहिलेसम्मका प्रश्नमध्येको सबभन्दा उत्तम प्रश्न मैले चाहिँ माने। किनभने यो देशमा नागरिकमा कस्तो अनविश्वास बढ्यो भने अदालत न्याय खरिद बिक्री हुन्छ। यहाँ त जसको पहुँच त्यसको मात्रै काम हुन्छ, सर्वसाधारणले न्याय प्राप्तै गर्न सक्दैन भन्ने छ नि। यो हामीहरूले बजारमा फैलिएको हल्ला गलत हो। यसलाई हामीहरूले केही कुराहरू छन् भने त्यसलाई करेक्सन त गर्दै जानुपर्छ। तर के हो भने न्यायालयभित्र परीक्षण गर्ने एउटा ल्याब हुन्छ, त्यसको दायरामा भित्र राखेर परीक्षण गरिन्छ, त्यसैबाट इन्साफ गर्नुपर्दछ। त्यसको इन्साफ गर्ने पद्धति हामी कमन ल भन्छौँ। आम सर्वसाधारणले बुझ्ने भनेको के हो भने अदालतले एउटा ट्रेनमा कुनै पनि मुद्दाको फैसला गर्दै जान्छ भने त्यही ट्रेनमा अरू मुद्दा पनि गर्नुपर्छ भन्ने हो। त्यसो भएकाले हरेक मुद्दामा के हुन सक्छ भन्ने कुरा, धेरै मुद्दाहरूमा जानकारी पनि हुन्छ। केही मुद्दाहरूमा व्याख्याका कुराहरू हुन्छन्, केही व्याख्याका कुराहरूमा दुई पक्षको राय बाज्न सक्छ। तर व्याख्या भइसकेको विषयमा यस्तो हुन सक्छ भन्ने स्पष्ट धारणा दिन सकिन्छ, मुद्दामा सल्लाह दिन सकिन्छ र आजसम्म हुँदै आएको छ। हस्, थ्याङ्क यू सो मच सर, तपाईँको महत्त्वपूर्ण समयको लागि, तपाईँसँग गरिएको संवादको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद तपाईँहरूलाई पनि।